यदि तपाईले आफ्नो मोबाइल फोनमा इमो युज गर्नुहुन्छ र इमो एप्लिकेसनलाई तपाईले डार्क मोडमा युज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई कसरी तपाईले इमो एप्लिकेसनमा डार्क मोडलाई अन गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। यदि तपाईले इमो चलाउनुहुन्छ र इमो एप्लिकेसनमा डार्क मोडलाई अन गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी तपाईहरुले इमो एप्लिकेसनमा डार्क मोडलाई अन गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। यदि तपाईले आफ्नो मोबाइल फोनमा रहेको इमो एप्लिकेसनमा डार्क मोडलाई अन गर्न चाहनुहुन्छ र तपाईले यसलाई डार्क मोडमा युज गर्न चाहनुहुन्छ, तपाईले आफ्नो इमो एप्लिकेसनमा दुईटा तरिकाबाट डार्क मोडलाई अन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले पहिलो तरिका तपाईकै मोबाइल फोनको सेटिङबाट गर्न सक्नुहुन्छ र अर्को तरिका तपाईले प्ले स्टोरबाट एउटा एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर तपाईले डार्क मोडलाई अन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु सबैभन्दा पहिला आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र तपाईले अब आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र तपाईले यहाँनिर सर्च गर्नुहोस् डार्क मोड भनेर तपाईले यहाँनिर सर्च गर्नुहोस् र तपाईले सुरुमै दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस् र तपाईले यो एप्लिकेसनको माध्यमबाट धेरै आसान तरिका तपाईको मोबाइल फोनमा रहेको इमो एकाउन्टमा डार्क मोडलाई धेरै आसान तरिकाले अन गर्न सक्नुहुनेछ। अब तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र तपाईले दूसरा मेथडको माध्यमबाट पनि तपाईले आफ्नो मोबाइल फोनको इमो एकाउन्टमा डार्क मोडलाई अन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनको सेटिङमा जानुहोस् र तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, डिस्प्ले एन्ड ब्याकग्राउन्डको अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ, डार्क मोड भनेर दिएको छ। तपाईले यो अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले यो अप्सनलाई अन गर्नुहोस्। यदि तपाईको मोबाइल फोन एन्ड्रोइड 9 भन्दा माथिको छ भने तपाईले यो अप्सन पाउनुहुनेछ। तपाईले यो अप्सनलाई क्लिक गर्नुहोस् र तपाईको मोबाइल फोनमा डार्क मोड अन हुनेछ र अब तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र तपाईले इमो एप्लिकेसनलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको इमो एप्लिकेसनमा डार्क मोड अन भइसकेको छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेको इमो एप्लिकेसनमा डार्क मोडलाई अन गर्न सक्नुहुन्छ र तपाईले यसरी डार्क मोडकोलाई अन गरेर इमो एप्लिकेसनलाई धेरै आसान तरिकाले युज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हस्त धन्यवाद।